वेलकम ब्याक टु माई च्यानल इट्स मी सिर्जना। अनि आज चाहिँ हाम्रो ट्रेनिङको फर्स्ट डे। अब हामी ट्रेनिङमा जानु लागेको। ट्रेनिङमा जानु अगाडि चाहिँ हामी ब्रेकफास्ट गर्न जान्छौँ तल क्यान्टिनमा। म कति मोटाइसकेँ नि ताम्कु गएर। तपाईको नलेजलाई एन्हान्स गर्छ, सँगसँगै तपाईको स्किललाई पनि एन्हान्स गर्छ र सँगसँगै तपाईको प्रमोसनहरूमा पनि फ्युचरमा हेल्प गर्छ। योले तपाईको बिरामीलाई मात्रै सेवामा तपाईको क्वालिटी बढेर आउँछ मात्रै तपाईँ एकदमै राम्रो स्ट्राइकर जो हुन्छ नि त्यसले एक्लै म्याच जिताउन सक्छ। टिङ्गो टिङ्गो यो चाहिँ के हो? यो लन्डन बेरी हो। लन्डन बेरी रहेछ। खतरा छ। के गर्ने चक्लेट जोरहरू सबै चोर ल्याएर खाने हो। बाजे भिडियो गर्ने मान्छे चोर ल्याएको खाने चाहिँ हामी जोड्ने हस्पिटल भिजिट कतिजनाले हेर्ने हो? ए कस्तो लाइट पो आउँदो रहेछ टेलिमेडिसिनको लागि। अब जान त भयो सबैलाई। हेलो प्रतिभा अरे किन प्रतिभा लेखेको? प्रतिमा लेख्नु न। सिर्जना प्रतिभा प्रजेश दुलाल अरे होइन एकछिन पछि मात्रै खाने हो। यहाँ छ अब यो सबैजनाले देख्यो होला है यो पिक्चर देखेको छ? मैले यता गर्दा तिमीहरू आँखा यता गइरहेको छ, यताबाट यता सरिरहेको छ नि होइन। अब एउटामा चाहिँ पिक्चर छ, भन्दा सबैजनाले पिक्चर हेऱ्यो नि होइन। पिक्चर भएकोतिर हेरेछ कि छैन, पेसेन्टले फलो गरेछ कि छैन हेर्ने हो हामीले त। मैले
मैले यता लगेँ होइन माथि पनि लानु सक्छु तल पनि ल्याउन सक्छु आफूलाई चाहिँ थाहा हुनुपर्छ फेरि पिक्चर कता छ भनेर त्यो थाहा हुनु परेको चाहिँ पछाडिपट्टि पनि यहाँ लेखेको छ है यहाँ चाहिँ अब हाम्रो यो मेजरमेन्टहरू पनि डिफ्रेन्ट अब हामीले अब के अरे मिटरबाट गर्छौँ होइन अब सबै छ डेसिमल फिट लगमा सबै छ कि युनिटहरू मेजर गरेको हुन्छ यसैमा हेरेर अब अहिले भन्दैछौँ कसरी गर्ने भनेर मेजर चाहिँ कसरी गर्ने भनेर है त अब यो हेर्दाखेरि तपाईँले जसरी मैले पिक्चर भएको त्यो 2टा चार्ट छ तर पनि जति बेला पनि हेर्दाखेरि जस्तो आँखाहरू पनि पिक्चर भएकोखेरि फलो गरिरहेको छ नि त यही प्रिन्सिपललाई चाहिँ आधार मानेर कार्डिफ चाहिँ गर्ने गर्छ है त कार्डिफको लागि जस्तै मैले चाहिँ उहाँलाई पेसेन्ट भयो एकदमै क्विक हुनुपर्छ अनि एकदम पेसेन्ट पनि यो एजको बच्चाहरू चाहिँ एकदम छिटो उनीहरू बोर हुन्छन् कि बोर हुने उनीहरू अगाडि नै बोर हुन्छ अगाडि नै छिटो गर्नुपर्छ हामीले कामहरू चाहिँ है त्यो भएर यो गर्ने बेलामा डिस्टेन्स चाहिँ नर्मली हामीले गर्ने भनेको न्यु इयरको लागि 50 सेन्टिमिटर भएर हुन्छौँ है अनि यहाँ चाहिँ लेखेको पनि छ 1 मिटरको पनि छ 50 सेन्टिमिटर भनेर पनि छ कुनबाट गयो त्यो चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ ए दुईटाबाट गर्न सक्यो तर मेन्सन गर्नुपर्ने रहेछ यहाँनिर 2टा छ पछाडिबाट लिया प्याडल दिस इज कल्ड लिया प्याडल लिया प्याडल्स भन्दा नि हुन्छ अनि यो चाहिँ भिजन चेक गर्नको लागि होइन ऊ चाहिँ मेरो साथी भनौँ न धनकुटाको उहाँ पनि अनि फोटो खिच्दै हुन्छ आयो ऊ त्यहाँ फुटबल खेल्ने ठाउँ पनि रहेछ ब्याडमिन्टन खेल्ने ठाउँ पनि हाम्रो ट्रेनिङ सक्यो अब हामी यतैतिर घुम्छौँ अनि खाना खान्छौँ अनि आजको ट्रेनिङ सकिन्छ बाई बाई तपाईँहरूलाई कस्तो लाग्यो भिडियो सी यू नेक्स्ट ब्लग बाई गर्नु हेलो वेलकम ब्याक टु माई च्यानल मिस सिर्जना आज डे सेकेन्ड हाम्रो ट्रेनिङको हामी खाजा खानु फेरि त्यही रुटिन जाँदैछौँ गाइजहरू आउँछ त आउनुपर्छ है हिजोको खिचेन नि मैले खाइरहेको थिएँ अर्काको कोक कसरी खिच्नु मैले यस यस दाइलाई मैले ब्रस किन्नु लगाएको किनेर ल्याइदिनु भनेको उसले त होटेलको उठाएर ल्याइदिएछ हाम्रो झन्डै लडिन यार सो क्यूट होटेलको ब्रस भिडियो डे 2 अयो कोरियन ड्रामाको इफेक्ट होला यो चाहिँ कोरियन ड्रामाको इफेक्ट फर्स्ट टाइम गरेको प्रजेश दाइले सिकाएको होला होइन खै म देखिनँ हाम्रो भागिराम कुन्दन यता हेरौँ है ब्लगर हुनुहुन्छ खै त बोल्नु पऱ्यो नि त बोल्नु पऱ्यो नि त मेरो साइन हेर्नु न उसले गर्दै युट्युब च्यानल सब्सक्राइब गर्नु ल आफ्नै भिडियो हेर्नु पाउँछ के भएछ अरे त्यहाँ चाहिँ हो साथीहरु साँच्चैकै होइन कि अनि खेल खेल्नु हुन्छ म त अब के भन्नु ब्लगर मेरो प्यासन चाहिँ हो भनौँ न त्यही पनि बनाउँछु भिडियो साँच्चीको red line plus number of letter could not read by आउनु तपाईँको पेरिफेरल इन्सिजन हिल हुन्छ नि त्यति बेला चाहिँ कोर्ने अलिकति यतातिर लयो भने यतातिर त तिम्रो पेरिफेरल साइड 60 तिर छ तिमीले 90 तिर गरिरहेको छौ
एक्सिस गरिरहेको छ तर तिमीलाई थाहा भयो कि यो 90 मा चाहिँ यसको चाहिँ एक्सिस छैन अब तिमीले स्याडल गर यो भने तिमी 45 गर्छौ 45 त्यसपछि अब तिमीले चाहिँ यो गरेपछि कहाँ गएर चाहिँ क्लियर हुन्छ त्यहाँ चाहिँ मुभ ब्याक फ्रम द आई वेल comparing radians the reflection 125 degree remains narrow at the same distance difference 35 degree आयो अनि त्यो स्याडल गरेपछि हामीले के गर्नु पर्यो अब जुन अहिले हामीले भन्यो नि इन्टेन्सिटी र चाहिँ यसलाई चाहिँ त्यो न्यारो भन्ने कतातिर चाहिँ कम भइरहेछ तिमीले 60 डिग्री एक्सिस छ तर तिमीले चाहिँ 90 बाट 45 तिर स्याडल गर्यो भने त्यति बेला चाहिँ तिमीले यता 90 बाट यता 45 स्याडल गरेको भन्दा यतातिर चाहिँ त्यो ब्राइटनेस र फिल चाहिँ बढी हुन्छ त्यो पछि तिमीलाई के भयो तिमीले अब चाहिँ यतातिर चाहिँ जाँदैन हैन तिमी चाहिँ अब 60 को एराउन्ड 90 मा गाइजहरू त खतरा देखिरहेछ त घाममा त टलक्क टल्केर हाम्रो लन्च मिठो छ भिडियो बनिरहेको छ मासु लभर खाने त किन यस्तो मिठो कलरको कभर हालेको कि बिग्रिँदैन अझै हामी चाहिँ फोटो खिच्न अब यहाँ जान्छौँ अनि खतरा खतरा फोटो खिच्छौँ यो चाहिँ हस्पिटल एरिया हो माइनर माइनर दामी छ फ्रन्टल लोबको मुभमेन्ट कुनै किसिमको चाहिँ त्यो देखिँदैन हैन तब यो रिफ्लेक्सको बेसिसलाई चाहिँ त्यो हामीले कन्सिडर गर्दाखेरि यो चाहिँ देखिन्छ अब न्युट्रलाइजेसन पोइन्ट चाहिँ त्यो जुन हुन्छ न्युट्रलाइजेसन पोइन्टमा चाहिँ त्यो के हुन्छ सर्ट पावर जति भए पनि हैन यदि हामी पावर जति भएपछि यदि हामीले त्यसको न्युट्रल चाहिँ त्यो गर्न लागेछौँ भने कुन कन्डिसन चाहिँ त्यो सुट आउट चाहिँ त्यो गरेछ मायोपिक हाइपरमेट्रोपिक कि एस्टिग्मेटिजम हैन अब त्यसपछि बिस्तारै बिस्तारै चाहिँ के हुन्छ न्युट्रलाइजेसन पोइन्टमा गएपछि त्यसको यदि सिम्पल मायोपिया छ भने सिम्पल हाइपरमेट्रोपिया छ भने हैन त एउटै पोइन्टमा गएर चाहिँ त्यो न्युट्रल हुन्छ हैन प्रिन्सिपल एक्सिसको यदि चाहिँ त्यो अब एस्टिग्मेटिजम छ भन्ने हैन त त्यहाँ चाहिँ त्यो हामीले एउटा कसैलाई चाहिँ त्यो फर्स्टमा टार्गेट गरेर फर्स्टलाई टार्गेट चाहिँ त्यो कम्प्लिटली गरेर त्यसपछि नेक्स्ट अर्को मिडियमतिर चाहिँ हामीले चाहिँ त्यो जाने होइन र त्यहाँ चाहिँ त्यो दुईटा एक्सिस र कम्पाउन्ड मायोपिक एस्टिग्मेटिजम हुन सक्छ हाइपरमेट्रोपिक चाहिँ त्यो कम्पाउन्ड हाइपरमेट्रोपिक एस्टिग्मेटिजम हुन सक्छ र मिक्स्ड एस्टिग्मेटिजम पनि चाहिँ त्यो हुन सक्छ हैन न्युट्रलाइजेसन पोइन्ट चाहिँ त्यो जुन हुन्छ त्यो न्युट्रलाइजेसन पोइन्टमा यदि चाहिँ त्यो कोइन्साइड चाहिँ त्यो भएको छ भने त्यसपछि त्यो त्यसको बेसलाइनलाई अब हामी कन्सिडर गरेर सिम्पल मायोपिया सिम्पल हाइपरमेट्रोपिया र एस्टिग्मेटिजम गरेर चाहिँ त्यो कोड गर्छौँ हैन अब हामी रेटिनोस्कोपी गर्ने बेलामा यदि चाहिँ त्यो पिपलको चाहिँ त्यो जुन ओभरअल चाहिँ त्यो पिपलको चाहिँ जुन रिफ्लेक्स हुन्छ त्यो फुलफिल चाहिँ त्यो भइहाल्छ भन्ने त्यो हामीले के बुझ्छौँ कि अलमोस्ट चाहिँ त्यो न्युट्रल चाहिँ त्यो भइसकेको छ हैन र यदि चाहिँ त्यो रेटिनोस्कोपीको रेटिनोस्कोपीको चाहिँ त्यो जुन लाइट छ त्यो र फ्रन्टल ग्लोबको चाहिँ त्यो जुन मुभमेन्ट छ त्यो हैन दुईटै मेरिडियनमा चाहिँ त्यो सेम मुभमेन्ट चाहिँ त्यो देखाउँछ हैन र एउटै सिंगल लेन्सबाट चाहिँ त्यो न्युट्रल चाहिँ त्यो भइहाल्छ भन्ने त्यो कन्डिसनमा के हुन्छ दुईटै मेरिडियनमा चाहिँ जुन फ्रन्टल ग्लोबको मुभमेन्ट सेम ब्रिलियन्सी चाहिँ त्यो देखिन्छ हैन एउटा मेरिडियनमा चाहिँ त्यसको जुन फ्रन्टल ग्लोबको चाहिँ त्यो जुन रिफ्लेक्स हुन्छ त्यसको अब जुन चाहिँ ब्रिलियन्सी चाहिँ त्यो फास्टर हुन्छ अरू एक्सिसको कम्पेयरमा भन्ने के हुन्छ कि त्यहाँ एस्टिग्मेटिजम चाहिँ त्यो छ भनेर हामी कन्फर्म चाहिँ त्यो हुन्छ हैन र त्यही कन्डिसनमा फर्स्ट एक्सिसलाई 90 डिग्री या अब 180 डिग्रीलाई बेसलाइन चाहिँ त्यो गरेर त्यसलाई चाहिँ न्युट्रल गर्ने अनि त्यसपछि अर्को एक्सिसलाई अब हामीले के गर्ने हो न्युट्रल चाहिँ त्यो गर्ने 65 सेन्टिमिटरबाट चाहिँ त्यो गरेको हैन अनि त्यो कन्डिसनमा अब हामी आफ्नो माइन्डमा चाहिँ त्यो 1 मिटरको टार्गेट यो गरेर चाहिँ त्यो पावर आर्टिक छ हैन
अनि त्यो के हुन्छ र यदि हामीले ठिकै छ हामीले 65 या 50 सेन्टिमिटर चाहिँ त्यो कन्सिडर गर्छौँ तर त्यो डिस्टेन्स गर्ने बेलामा हाम्रो चेन्ज भइसक्यो होइन अनि त्यति बेलामा पनि चाहिँ त्यो पावर एक्सेप्ट चाहिँ त्यो गर्दैन होइन अब त्यही भएर अब 3-4 वटा चाहिँ त्यो यहाँ जुन म इक्जाम्पल चाहिँ त्यो दिन्छु होइन अब यसले कसरी चाहिँ त्यो फर्स्टमा अब कसरी चाहिँ त्यो कुललाई चाहिँ त्यो बढी अब फोकस चाहिँ त्यो टार्गेट चाहिँ त्यो गर्ने होइन कहाँ छ यो थोड़ा हामीले बिस्तारै गरेर यहाँनिर गयो अनि यो चाहिँ अब यो दुईवटा फोकल पोइन्ट भयो होइन एकछिन अगाडि यो दुईवटा एकै ठाउँ भएको भए यहाँ चाहिँ अरू जति पनि यहाँ छ नि त्यो भर्टिकल लाइन हर्जेन्टल लाइन ओभल हर्जेन्टल ओभल भर्टिकल ओभल लाइन त्यति हुँदैन एउटा राम्रो सर्कुलर जुन सार्प हुन्थ्यो होइन यो दुईवटा फोकल पोइन्ट एकै ठाउँमा भयो भने अब प्रत्येक ठाउँमा चाहिँ फरक फरक किसिमको चाहिँ सर्कलहरू भन्छ कि हामीले जे चिज पनि हेर्छौँ त्यो सर्कलमा हेर्छौँ त्यो चिज हेर्दाखेरि एउटा राम्रो इमेज फर्म हुनलाई सर्कलमा फर्म हुनुपर्छ होइन त्यो सर्कल चाहिँ ओभल भयो भने इमेज डल्लै देखिन्छ होइन भर्टिकल ओभल भयो भने त्यो इमेज राम्रो देखिन्छ है एकदमै भयो भने चाहिँ खालि लाइन मात्रै देखिन्छ अनि यहाँ भन्ने इमेज चाहिँ अब कस्तो हुन्छ जस्तै एउटा इमेज चाहिँ कहाँनिर बन्नु हो त अब यहाँनिर बन्नु भयो होइन यो पार्टमा बन्ने इमेज चाहिँ कस्तो बन्नु पर्यो जस्तै भर्टिकल चाहिँ कन्भर्ट हुँदै जानु लाग्छ अर्को चाहिँ स्टिल कन्भर्टिङ टाढा गएर कन्भर्ट हुन लाग्छ यो चाहिँ फास्टर छ यो अर्को नै स्लो छ भनेपछि यो यस्तो खालको डल्लो हर्जेन्टली डल्लो हुन्छ कि भर्टिकली डल्लो हुन्छ भनेको मतलब चाहिँ यस्तो खालको होला कि यस्तो खालको इमेज होला त्यो खालको हुन्छ होइन किनभने हर्जेन्टल चाहिँ फास्ट हुँदा जुन फोकस भयो त्यो चाहिँ डल्लै जान्छ किन पिन पोइन्ट हुन्छ फोकस भनेको त पिन पोइन्ट होइन पिन पोइन्ट हुँदा त सर्कल चाहिँ सानो हुँदै जानु पऱ्यो अनि यो ठाउँको सर्कल चाहिँ यस्तो खालको हर्जेन्टली ओभल हुन्छ होइन यस्तै यहाँ आएर फोकस भइसकेपछि अब यो कस्तो हुन्छ एक्सिस रिफाइन गर्दाखेरि होइन यहाँ राख्ने अनि प्यासेन्जर सोध्ने नम्बर 1 ठिक छ कि 2 ठिक छ 1 ठिक छ कि 2 ठिक छ होइन अब सफा भन्नुभयो जस्तै माइनस सिलिन्डर युज गरेछु अब रेड कतातिर छ यो माथितिर छ होइन अब मैले 10 डिग्री यसको अनुसार 10 डिग्री है अनि फेरि अब त्यो त माथि गयो नि अब यहीँ सिधा राख्ने होइन यसको सिधा राख्ने यो सफा कि यो सफा कि यो सफा भन्नुभयो नि होइन अझै पनि 5 डिग्री ब्याक हुन्थ्यो किनभने 10 डिग्री गइरहेको थियो अब रातो चाहिँ तल हुँदा पहिला रातो माथि हुँदाखेरि सफा भन्नुभएको थियो म 10 डिग्री माथि गएँ अब रातो तल हुँदाखेरि सफा भन्नुभयो भने 10 फर्कियो भने त मतलब भएन त्यसको आधा फर्कियो भने मतलब बिचमा होला भन्ने थाहा हुन्छ अनि 5 डिग्री ब्याक होइन 5 डिग्री ब्याक आइसकेपछि फेरि त्यसको सिधा राखेर फेरि सोध्यो यो ठिक कि यो ठिक अब यो दुइटै बराबर भन्नुभयो भने हामी हामीले दिएको सिलिन्डरको एक्सिस चाहिँ ठिक छ भने यो चाहिँ एक्सिसको कुरा गरेर चाहिँ वी आर नट टकिङ अबाउट पावर राइट नाउ वी आर ओन्ली टकिङ अबाउट एक्सिस कान्छीको केस फिजारिएछ मै कोही बाटी कत्रो ताली तेरी जुल्फों की साए की चमक आज भी है रात कटती है आज भी ख्यालों में तेरे दीवानों सी और मेरी हालत आज भी है किसी और की तसव्वुर में उठती नहीं बेईमान आंखों में थोड़ी सी शराफत आज भी है चाह के फिर चाहे छोड़ देगा तू
चाह के फिर तुझे छोड़ देना तू दिल तोड़ तुझे जाने की इजाजत आज भी है। मेरो ब्लग MBU भिडियो बनाऊ न। सफ़ेद साड़ी में जब तुम बिंदिया लगाती हो, सफ़ेद साड़ी में जब तुम बिंदिया लगाती हो, कसम खुदा की एम्बुलेंस नजर आती है। अझै साह्रै फर्क बस इतना है कि वो मरीजों को ले जाता है और तुम मरीज बना कर जाती हो। इश्क मत करना, ए खुदा कभी इश्क मत करना, बेमौत मारे जाओगे। हम तो मर मर के तुम्हारे पास है, तुम खुदा हो, तुम मरने के बाद किसके पास जाओगे। उसी दिन उसकी मतलब वाइफ जो रहती है वो कहती है, ए खुदा भेज दे मेरे दीवाने को वरना मेरी रूह तड़पाएगी। ए खुदा भेज दे मेरे दीवाने को वरना मेरी रूह तड़पाएगी। शादी के ही दिन मरा है मेरा दीवाना, अब मेरी ज़िंदगी किसके काम आएगी। दुईटै एक एकवटा भन्नु है पहिला कुन चाहिँ भनौँ पहिला फिलिङ्स अनि कमेडी हजुर पहिला सिरियस ल अलि सिरियस नै है फेरि समाजले र तिम्रा यादहरू सधैँ स्याहार गरिरहे, चित्त दुख्ला कि कतै सधैँ राम्रो व्यवहार गरिरहे है। सम्हाले र तिम्रा यादहरू सधैँ स्याहार गरिरहे, चित्त दुख्ला कि कतै सधैँ राम्रो व्यवहार गरिरहे। साथ छाड्यौ टाढा भयो तिमी, साथ छाड्यौ टाढा भयो तिमी, मैले भने बेपत्ता प्यार गरिरहे, मैले भने बेपत्ता प्यार गरिरहे। है एउटा चाहिँ अनि एउटा कन्डिसन के हुन्छ नि यो चाहिँ चाहिँ छ है, त्यो गर्दाखेरि चाहिँ के समस्या हुँदो रहेछ नि, आफ्नो चाहिँ अपलोड हुने हो कि भन्ने चाहिँ टेन्सन हुँदो रहेछ क्या। अनि त्यो कुरालाई इम्प्रुभ गर्न चाहिँ के देखाएको थियो भनेपछि के खान्छ के खुवाउँछ भनेपछि ज्योतिषले है, बिहेपछि बुद्धि आउँछ भनेपछि ज्योतिषले, के खान्छ के खुवाउँछ भनेपछि ज्योतिषले, बिहेपछि बुद्धि आउँछ भनेपछि ज्योतिषले। कसम म्याम ढुक्कले पनि निधाएकै छैन, कसम होला म्याम ढुक्कले पनि निधाएकै छैन। आफूभन्दा अग्ली श्रीमती ल्याउँछ भनेपछि ज्योतिषले। हामीले चाहिँ त्यति बेला चाहिँ प्रोफाइलाइसिस डोजको लागि चाहिँ कोलर क्लिनिकल सर्जरी गर्ने क्याट्रेक्ट सर्जरी गर्ने बिरामीलाई एक दिन पहिलाबाटै अहिले पनि त्यही नै गर्छ। अनि यो एज अ प्रोफाइलाइसिस हामी कोलर क्लिनिकल 2 घन्टामा हालेर आइज भन्छ बिरामीलाई। अनि एउटा चाहिँ सिप्रोबिट 500 चाहिँ खा आइज भन्थ्यो। अनि बिरामीलाई प्रोपर काउन्सिलिङ भएन, उसले औषधि पायो, एउटा ड्रप पायो, एउटा चाहिँ त्यो मेडिसिन पायो ट्याब्लेट, अनि घर गयो। अनि अर्को दिन आयो, ट्याक्टर मैले सुई हाल्ने बेलामा चाहिँ सुतिराखेको थिएँ। चाचा दवा छोड़ा, अरे साहब बहुत अच्छा से छोड़ा, बहुत कड़वा लगा था। हुन्छ अब कलर फेरि आमाले बोल्यो कैसे कड़वा लगा था, हामी तो एक एक थोपा बहुत अच्छा से बहुत कड़वा लगा था। अब चाहिँ उसलाई चाहिँ औषधि त दियो तर आँखामा राख्छ भन्ने कसैले भनेन। आँखा तिमी जुधाउन जुधाउन बाँधिए माया प्रीति गाह्रो हुन्छ कति बाटो छ उसलाई चाहिँ उहाँको आज मासु खानुहुन्न अनि चिकन चाहिँ उहाँलाई कति बाटोहरू छ।
मासु लभर मासु मासु चिकन मासु लभर जे भए पनि हुन्छ चिकनमा मासु जे भए पनि पुग्छ हुन्छ क्या खसी भाइ मासु भए पुग्छ क्या मलाई आलु पनि हुन्छ अलिक साह्रो बोल्नु न साह्रो ट्रान्सपोजिसन एउटा प्र्याक्टिस गरौँ ल अनि के चाहिन्छ यो प्रेक्टिस राइटिङ गरौँ अनि सकिन्छ यो चाहिँ भोटे स्कुलले मात्रै रहन्छ एउटा भोलि कुनै एउटा टाइम निकालेर नि गरौँ त्यसमा चाहिँ उसलाई मैले के गरेँ भन्दा मानव उसको चाहिँ पहिले करेक्सन छ करेक्सन चाहिँ मैले पर्सन हाल्ने त्यो भनेर मैले फगिङ गरेँ फगिङ गरेको किन भन्दा मैले त्यो आज त्यसको लागि देखेको भनेको छ नि त्यो चाहिँ उसको दुई आँखाले एक्मोडेसन गरेको छैन एक्मोडेसन गर्न सक्दैन नदेखेको नि त त्यो पछि प्लस वान हालिदिएको छ उसले एक्मोडेसन गरेको छैन एक्मोडेसन विकास फगिङ गरेको होइन दुईवटा आँखाको एक्मोडेसन विकास भएको बेलामा यो आँखाले क्लियर देखेको छ यो आँखाले क्लियर देखेको छ हेर्ने होइन यो फगिङ नगरेको भए चाहिँ एउटा आँखाले चाहिँ अहिले एक्मोडेसन गरेर क्लियर देखा हुन सक्यो दुईवटा आँखालाई ब्लरमा आइदिएपछि तपाईँ एक्मोडेसन त बिजुली गर्दैन जति देख्छ त्यो भित्रको पावर देख्यो होइन अब तिमीले चाहिँ यो जुनले देखेर लाइन्छ नि यो इक्वली ब्लड छ कि यो ब्लड छ यो र हाम्रो जुन चाहिँ ब्लड लगाइदिएछ नि हामीले जुन चाहिँ हामीले चाहिँ यसमा चाहिँ अलिकति क्लियर देखेको छु भने अब यो एक्मोडेसन गरेर ब्यालेन्स भएको छैन भनेर बुझ्नु पऱ्यो होइन मतलब एउटा यहाँ चाहिँ उसको प्रिस्क्रिप्सन ग्यास पहिल्यै छ है त्यो बुझ्नु पऱ्यो हामीले त यो युनियोग्राफी दुइटै चाहिँ डिफाइन गरिसकेपछि दुइटै आँखा खुलेर गर्ने हो नि त बाहिर यसमा अब जस्तो यो आँखाको भिजन चाहिँ 6/9 छ अर्को आँखाको भिजन चाहिँ 6/12 छ है या 6/18 छ होइन अनि त्यो कन्डिसनमा पनि यसले चाहिँ त्यो 3 लाइन एबभको जुन लाइन छ नि त्यसलाई चाहिँ त्यो बेस लाइन बनाउनुपर्छ कि है 3 लाइन एबभको लाइन किनकि अब यसमा 6/12 छ भने 3 लाइन एबभको लाइन चाहिँ कुन हुन्छ 6/12 छ भने 6/18 6/24 6/30 6/60 हुन्छ होइन यो त्यो लेटरलाई चाहिँ त्यो क्लियर चाहिँ त्यो देखेछ भने त्यसलाई चाहिँ त्यो बेस लाइन चाहिँ बेस लेटर चाहिँ त्यो मानेर त्यसपछि यसलाई चाहिँ त्यो हामी अप्रुभ गरेर चाहिँ सोध्नु जस्तै यो क्लियर भने उसलाई प्लस 0.5 थियो अनि दुई इक्वली ब्लड भन्यो भने त्यहाँ चाहिँ यो जति थपेको छ त्यसलाई चाहिँ मिलाइदिनु त्यो प्रिस्क्रिप्सन दिएको छ नि त्यो मिलाएर बराबर बनाएर दिएको प्रिस्क्रिप्सनमा -2 छ उसले प्लस 0.2 थपेपछि उसले दुईवटा आँखा क्लियर देख्यो अनि यसमा चाहिँ 1.75 मात्रै छ 1.75 यहाँ -2 है बाइनरी ब्यालेन्सिङ गऱ्यो त्यसले अलिक क्लियर देख्यो भने उसले प्लस 0.2 थप्यो अनि अल्टरनेट गर्दाखेरि दुईटैको बराबर छ भने फाइनली दुईटैलाई चाहिँ 1.57 दिनु होइन त्यसमा चाहिँ अलिक बढी दिइहाल्छ बढी एक्सप्रेस गरिहाल्छ भने थाहा हुन्छ अब दुईटैले बराबर इक्वली ब्लक देख्यो भनेपछि दुईटैको एकोमोडेसन चाहिँ रिल्याक्स छ होइन बराबर देखिरहेको छ एकोमोडेसन दुईटैले गरेको छैन भन्ने कुरा भनेपछि जति गरेको छ इक्वल गरेको छ दुईटैले यो चाहिँ हाम्रो अल्टरनेट अप्रोचन मेथड है अर्को चाहिँ हामीले यहाँ प्रिजम राख्ने भन्ने कुरा भएको है प्रिजम प्रिजम